हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस थर्ड इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 9 एक्सचेन्ज रेट, फरेन रिजर्भ एन्ड ब्यालेन्स अफ पेमेन्ट, विनिमय दर, वैदेशिक सञ्चिति र शोधनान्तर स्थिति भन्ने च्याप्टर अन्तर्गत रहेर थ्योरी पार्टको भिडियो लिएर उपस्थित भएका छौँ। अब यो च्याप्टरबाट पनि हामीलाई विशेष गरेर न्युमेरिकल क्वेसन नै सोध्ने हो, तर पनि हामीलाई फाइनल एक्जाममा 2 मार्क्सदेखि 5 मार्क्ससम्मको थ्योरी क्वेसन पनि यो च्याप्टरबाट सोध्ने गरेको पाइन्छ। यसमा चाहिँ मुख्यतया विनिमय दर है, त्यस पछाडि वैदेशिक सञ्चिति र शोधनान्तर स्थितिको कुरा चाहिँ हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ। अब विनिमय दर, वैदेशिक सञ्चिति र शोधनान्तर स्थिति भन्ने च्याप्टरको नामै भएको कारणले गर्दाखेरि विनिमय दर भनेको के हो, अनि वैदेशिक सञ्चिति विनिमय सञ्चिति भनेको के हो, र शोधनान्तर स्थिति व्यापार सन्तुलन अथवा भुक्तान सन्तुलन, व्यापार सन्तुलन, शोधनान्तर स्थितिलाई नै हामीले भुक्तान सन्तुलन पनि भन्छौँ है। र शोधनान्तर स्थिति र व्यापार सन्तुलन भनेको के हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट विशेष गरेर पढ्छौँ। 2 मार्क्समा सोद्धाखेरि यिनीहरूकै डेफिनेसनहरू सोध्ने गर्छ, र कहिलेकाहीँ 5 मार्क्समा सोद्धाखेरि चाहिँ भुक्तान सन्तुलन र व्यापार सन्तुलनको चाहिँ फरक के हो, के कस्तो फरक रहेको छ, के कस्तो भिन्नता छ भनेर सोध्ने गरेको पाइन्छ है। अब हामी सुरु गर्छौँ। वाट इज एक्सचेन्ज रेट, विनिमय दर चाहिँ के होला त भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा आवत जावत गर्नको लागि, त्यस पछाडि रोजगारी तथा पेसा गर्नको लागि। अब अन्तर्राष्ट्रिय क्षेत्र भनेको चाहिँ एक देशमा मात्रै सीमित नरहेर विश्वका जुनसुकै देशमा रहेर है, भनेको एउटा देशले अर्को देशहरूमा गएर अथवा एउटा व्यक्ति चाहिँ कुनै आफ्नो देश छोडेर अर्को देशमा गएर चाहिँ व्यापार व्यवसाय गर्छ, रोजगारी गर्छ, सीमापार व्यापार गर्छ भने चाहिँ उसलाई के गर्नु पर्यो त, वैदेशिक मुद्राको आवश्यकता पर्ने हुन्छ है। वैदेशिक मुद्रा भनेको चाहिँ अर्को कन्ट्रीको चाहिँ के त करेन्सी है। अब आफ्नो देश, कुनै पनि देशको आफ्नो छुट्टै करेन्सी हुन्छ हैन, प्रचलित करेन्सीहरू हुन्छन्, विभिन्न देशका विभिन्न करेन्सीहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि जुन देशमा हामीले व्यापार व्यवसाय गर्छौँ, रोजगारी गर्छौँ, त्यही देशको करेन्सी चाहिँ हामीले प्राप्त गर्छौँ अथवा त्यही देशको करेन्सी चाहिँ हामीलाई आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा आवतजावत गर्नको लागि होस्, हामी कतै घुम्न गयौँ भने पनि, जस्तो मानिलिउँ हामी अमेरिका घुम्न गयौँ अथवा दुबई घुम्न गयौँ भने हामीलाई अमेरिका जाँदा अमेरिकाकै डलर, दुबई जाँदाखेरि दुबईकै करेन्सी चाहिँ हामीलाई आवश्यक पर्छ। रोजगारी गर्दाखेरि, पेसा गर्नको लागि पनि हामीलाई त्यसरी नै आवश्यक पर्ने भयो, र सीमापार व्यापार सञ्चालन गर्न, व्यवसाय गर्नका लागि वैदेशिक मुद्राको आवश्यकता पर्ने हुन्छ। विभिन्न प्रयोजनको लागि वैदेशिक मुद्राको आवश्यकता पर्ने र प्रत्येक देशका मुद्राको क्रय शक्तिमा भिन्नता हुने भएकाले, भनेको पर्चेजिङ पावर है, पर्चेजिङ पावर चाहिँ कुनै पनि कन्ट्रीको हाई हुनसक्छ भने कुनै कन्ट्रीको लो हुनसक्छ। कम्पेरेबल्ली अब हामी के गर्छौँ त, कुनै चाहिँ बढी हुन्छ, कुनै कम हुन्छ। त्यस कारणले क्रय शक्तिमा चाहिँ भिन्नता हुन्छ है। क्रय शक्ति भनेको चाहिँ वस्तु तथा सेवा किन्न सक्ने क्षमता है। जस्तो मानिलिउँ न, अमेरिकाको $1 र नेपालको ₹1 कहीँ मिल्दैन, किनभने अमेरिकाको चाहिँ करेन्सी के छ त, एकदमै स्ट्रङ छ। जस्तो मानिलिउँ अमेरिकाको $1 भनेको नेपालको 134 रुपियाँ हुन्छ भनेपछि नेपालको ₹1 र अमेरिकाको ₹1 त हामीले बराबर भन्न मिलेन, किनभने त्यसको चाहिँ क्रय शक्ति बढी छ। त्यस कारणले गर्दा क्रय शक्तिमा भिन्नता हुने भएकाले विभिन्न देशका राष्ट्रिय मुद्राहरूबीच निश्चित सम्बन्ध कायम गरी त्यो मुद्राहरू बिचमा चाहिँ एउटा रिलेसन कायम गरेर, रिलेसन मेन्टेन गरेर चाहिँ के गरिन्छ त, मुद्राको आपसी मूल्य निर्धारण गरिन्छ। अब यही मूल्य निर्धारण गर्ने क्रममा अहिले मैले जुन भने नि, अमेरिकाको $1 चाहिँ नेपालको 134 रुपियाँ हुन्छ, 135 रुपियाँ हुन्छ, कहिलेकाहीँ घडबड भइरहन्छ। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि तिनीहरूको बिचमा, ती दुईटा देश बिचमा चाहिँ मुद्राको बिचमा आपसी मूल्य निर्धारण गरेको सहमतिसहित अथवा होइन निश्चित सम्बन्ध कायम गरेर चाहिँ मूल्य निर्धारण गरिएको हो। त्यस कारणले गर्दा हामीले त्यसरी व्यक्त गर्न सक्छौँ, $1 बराबर चाहिँ नेपाली रुपियाँ कति त 134। अब त्यस्तै गरेर हामीले भारूको कुरा गरौँ, इन्डियन रुपिजको कुरा गरौँ, इन्डियन रुपिज 10 भनेको है, इन्डियन 10 रुपियाँ भनेको चाहिँ नेपालको 16 रुपियाँ हुन्छ, यानि कि इन्डियाको ₹1 चाहिँ भारू ₹1 चाहिँ नेरू कति हुन्छ त, ₹1.60 हुन्छ। यसरी चाहिँ त्यो विनिमय दर चाहिँ के गरेको हुन्छ त, कायम गरेको हुन्छ अथवा मूल्य निर्धारण गरेको हुन्छ। एक देश र अर्को देशको बिचको मुद्रामा चाहिँ आपसी समन्वय कायम गरेर मूल्य निर्धारण गरेको हुन्छ। त्यसैलाई हामीले के भन्छौँ त, एक्सचेन्ज रेट अथवा विनिमय दर भन्ने गर्छौँ है। अब अर्को शब्दमा विनिमय दर एउटा त्यस्तो अनुपात हो जुन अनुपातमा दुईवटा राष्ट्रिय मुद्राहरूबीच विनिमय गरिन्छ, किनबेच गर्ने काम पनि हुन्छ, त्यस्तो अनुपात हो, त्यो रेसियो हो। त्यो रेसियोमा चाहिँ रहेर हामीले के गर्छौँ त, सट्टापट्टा गर्छौँ, विनिमय गर्छौँ, किनबेच गर्छौँ। यो चाहिँ हाम्रो के भयो त, विनिमय दर भयो।
अब विनिमय दरका पनि के छन् त भन्दाखेरि विनिमय दर प्रणालीका प्रकारहरू पनि छन् क्या। परिवर्तनशील विनिमय दर प्रणाली, स्थिर विनिमय दर प्रणाली र नियन्त्रित विनिमय दर प्रणाली गरेर विनिमय दर प्रणालीका चाहिँ आधारभूत प्रकारहरू, बेसिक अथवा फन्डामेन्टल टाइप्स अफ एक्सचेन्ज रेट सिस्टम चाहिँ हाम्रो 3 प्रकारका छन्। त्यो 3 प्रकारका मध्येमा पहिलो छ हाम्रो परिवर्तनशील विनिमय दर प्रणाली, फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम अथवा त्यसलाई चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टम भन्छ है। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि नि डिमान्ड र सप्लाईको आधारमा विनिमय दर बढ्ने र घट्ने हुन्छ क्या। डिमान्ड हाई भयो भने के हुने भयो त, डिमान्ड हाई भयो भने विनिमय दर घट्ने, अनि सप्लाई हाई भयो भने चाहिँ विनिमय दर बढ्ने हो, त्यस्तो क्या। माग र पूर्ति, डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ एक्सचेन्ज रेट चाहिँ हाई हुने र लो हुने, तर सरकार वा मौद्रिक निकायद्वारा विनिमय दर निर्धारण नहुने प्रणालीलाई चाहिँ परिवर्तनशील विनिमय दर प्रणाली भनिन्छ। यसको मतलब के हो त भन्दाखेरि सरकारको मौद्रिक नीतिले चाहिँ त्यो विनिमय दर कायम गरेको हुँदैन। त्यो मुद्राको अथवा त्यो करेन्सीको चाहिँ डिमान्ड कस्तो छ, सप्लाई कस्तो छ, हो त्यो डिमान्ड र सप्लाईमा निर्भर भएर चाहिँ विनिमय दर कायम हुन्छ भने त्यस्तो खालको विनिमय दरलाई हामीले के भन्छौँ त, परिवर्तनशील विनिमय दर प्रणाली अथवा फ्लोटिङ फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टम भन्छौँ। विदेशी विनिमयको माग र आपूर्तिको अन्तर्क्रियाको आधारमा जुन विनिमय दर निर्धारण हुन्छ त्यस्तो खालको विनिमय दरलाई परिवर्तनशील विनिमय दर भनिन्छ। त्यस्तो खालको विनिमय दरमा चाहिँ सरकारको अथवा केन्द्रीय ब्याङ्कको हस्तक्षेप चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि त्यहाँनिर कुनै पनि मौद्रिक नीतिका नियमहरू लागू हुँदैनन्। लागू त होलान् केही हदसम्म, तर मौद्रिक नीतिद्वारा कायम गरिएको हुँदैन है। भनेको त्यो चाहिँ मेनली भनेको डिमान्ड एन्ड सप्लाईको थ्रुबाट नै त्यो कायम भएको हुन्छ। ल, अनि यस्तो परिवर्तनशील विनिमय दर प्रणाली अन्तर्गत कुनै मुद्राको मागभन्दा आपूर्ति धेरै भएमा मुद्रासँगको विनिमय दर बढ्छ। अघि मैले भनिहालेँ, सप्लाई हाई भयो भने चाहिँ एक्सचेन्ज रेट विनिमय दर पनि बढेर गयो, र सप्लाई लो भयो अथवा डिमान्ड चाहिँ हाई भयो भने के हुन्छ त, कम्ती हुन्छ है त। माग चाहिँ धेरै भयो भने, आपूर्ति कम भयो भने विनिमय दर घट्छ। यसरी माग र आपूर्ति अथवा डिमान्ड एन्ड सप्लाईको थ्रुबाट चाहिँ विनिमय दर निर्धारण हुन्छ भने त्यसलाई हामीले के भन्ने भयौँ त, परिवर्तनशील विनिमय दर प्रणाली भनेर भन्छौँ। अब दोस्रो नम्बरमा के छ त, स्थिर विनिमय दर प्रणाली। अब यो स्थिर विनिमय दर प्रणाली भनेको चाहिँ वैदेशिक मुद्राको खरिद बिक्रीसँग सम्बन्धित देशको सरकार वा मौद्रिक अधिकारीहरूद्वारा नीतिगत रूपमै निश्चित दर तोकिएको विनिमय दर निश्चित दर वा तोकिएको विनिमय दरमा चाहिँ त्यो एक्सचेन्ज गरिन्छ अथवा खरिद बिक्री गरिन्छ भने चाहिँ त्यस्तो प्रकारको विनिमय दरलाई के भनिन्छ त, स्थिर विनिमय दर प्रणाली भनिन्छ। यो चाहिँ सरकारले अथवा मौद्रिक अधिकारी भनेकै सरकार नै हुन्छ होइन। सरकारले अथवा केले त मौद्रिक नीतिहरूले है, मौद्रिक नीतिले अथवा राष्ट्र ब्याङ्कले चाहिँ निश्चित दर तोकेर विनिमय दर त्यही दरमा चाहिँ विनिमय गरिन्छ भने है, सट्टापट्टा गरिन्छ भने त्यस्तो प्रकारको विनिमय दर प्रणालीलाई चाहिँ स्थिर विनिमय दर प्रणाली भनिन्छ। कानुनद्वारा नै विनिमय दर निर्धारण गरिएको हुनसक्छ अथवा मौद्रिक अधिकारीहरूद्वारा विनिमय बजारमा हस्तक्षेप गरी विनिमय दरलाई स्थिर राखिन्छ है। विनिमय दरलाई स्थिर राखिन्छ, जस्तो हामीले केलाई चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ त स्थिर विनिमय दरको भन्दाखेरि भारत र नेपालको जुन विनिमय दर छ त्यसलाई चाहिँ स्थिर विनिमय दर मानिन्छ। किन भन्दाखेरि यहाँ चाहिँ सरकारको अथवा मौद्रिक नीतिको हस्तक्षेपद्वारा त्यहाँनिर धेरै अगाडिदेखि नै हामीले के गरिरहेका छौँ त भन्दाखेरि 1 रुपियाँ 60 पैसा नेपाली बराबर भारतीय 1 रुपियाँ हुन्छ। त्यो हामी अलिकति सानैदेखि नै के सुनिरहेछौँ त, त्यो त्यसरी नै भइरहेछ, त्यसरी नै एक्सचेन्ज भइराखेको छ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ कसको उदाहरण भयो त, स्थिर विनिमय दरको प्रणाली, विनिमय दर प्रणालीको उदाहरण भयो। अब नियन्त्रित विनिमय दर प्रणाली, तेस्रो नम्बरमा चाहिँ हाम्रो नियन्त्रित विनिमय दर प्रणाली छ। नियन्त्रित विनिमय दर प्रणाली भनेको चाहिँ के होला त भन्दाखेरि परिवर्तनशील विनिमय दर प्रणाली र स्थिर विनिमय दर प्रणाली अन्तर्गत बजारमा विदेशी मुद्राको माग र आपूर्तिको आधारमा विनिमय दर निर्धारण गरिन्छ। यदि विनिमय दर निर्धारण गर्नमा केन्द्रीय ब्याङ्क जस्ता मौद्रिक निकायले हस्तक्षेप गरी विनिमय दर निर्धारण गर्छन् भने त्यसलाई नियन्त्रित विनिमय दर प्रणाली भनिन्छ। परिवर्तनशील विनिमय दर प्रणाली र स्थिर विनिमय दर प्रणाली अन्तर्गत चाहिँ विदेशी मुद्राको माग र आपूर्तिको आधारमा विनिमय दर निर्धारण गरिन्छ। यदि विनिमय दर निर्धारण गर्नमा चाहिँ केन्द्रीय ब्याङ्क जस्ता मौद्रिक निकायले हस्तक्षेप गरी विनिमय दर निर्धारण गर्छन् भने त्यसलाई नियन्त्रित विनिमय दर प्रणाली चाहिँ भनिन्छ, कन्ट्रोल एक्सचेन्ज रेट सिस्टम
नियन्त्रित विनिमय दर प्रणाली अन्तर्गत चाहिँ सबै कारोबारको लागि एकल दर अथवा अलग अलग दर निर्धारण गरिएको हुन सक्छ भन्यो है। अब उदाहरणको लागि चाहिँ हामीले के लिन सक्छौँ त भन्दाखेरि नि विनिमय दरको मूल्य सूची एउटा चाहिँ प्रत्यक्ष मूल्य सूची डाइरेक्ट कोटेसन हुन्छ र अर्को चाहिँ हाम्रो इन्डाइरेक्ट कोटेसन हुन्छ क्या। यो निश्चित समयको लागि विभिन्न देशको मुद्राको आपसी विनिमय दर व्यक्त गर्ने विवरण चाहिँ विनिमय दर मूल्य सूची वाट इज एक्सचेन्ज रेट कोटेसन भनेर आयो भने चाहिँ कुनै निश्चित समयको लागि है एउटा सर्टेन टाइम पिरियडको लागि चाहिँ कुनै पनि देशका दुई देशका मुद्राहरू बिचको आपसी विनिमय दर व्यक्त गर्ने विवरणलाई चाहिँ हामीले विनिमय दर मूल्य सूची भन्छौँ। त्यो विनिमय दर मूल्य सूची चाहिँ दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट मूल्य प्रत्यक्ष मूल्य सूची हुन्छ र अर्को चाहिँ के हुन्छ त अप्रत्यक्ष मूल्य सूची हुन्छ। यो कहाँ पर्छ? नियन्त्रित विनिमय दर प्रणालीमै पर्छ है। अब प्रत्यक्ष भनेको चाहिँ के होला र अप्रत्यक्ष भनेको के होला है। उदाहरणको लागि भारु 1 रुपियाँ प्राप्त गर्न नेहरू 1 रुपियाँ 60 पैसाको आवश्यकता पर्दछ है। भारु 1 रुपियाँ प्राप्त गर्नको लागि नेहरू कति चाहिन्छ त 1 रुपियाँ 60 पैसा चाहिन्छ। त्यस्तै गरी अमेरिकी $1 प्राप्त गर्नको लागि नेपाली 100 मानिलिउँ 135 रुपियाँ भन्ने है मैले 135 रुपियाँ आवश्यक पर्छ। यसरी प्रत्यक्ष मूल्य सूचीबाट चाहिँ एक एकाइ विदेशी मूल्य अब हेर्नु वाट इज डाइरेक्ट कोटेसन भनेको चाहिँ एक एकाइ विदेशी मुद्रा प्राप्त गर्नको लागि हामीले हाम्रो नेपाली मुद्रा चाहिँ कति खर्च गर्छौँ कति पे गर्छौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त डाइरेक्ट कोटेसन भन्छौँ है। एक एकाइ विदेशी मुद्राका लागि भुक्तानी गर्नुपर्ने स्वदेशी मुद्राको परिणाम पत्ता लगाउनको लागि चाहिँ प्रत्यक्ष मूल्य सूची प्रयोग गरिन्छ। अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि एक एकाइ स्वदेशी मुद्राले खरिद गर्न सक्ने विदेशी प्रणालीलाई चाहिँ मुद्राको परिमाणलाई चाहिँ अप्रत्यक्ष मूल्य सूची भनिन्छ। अघि चाहिँ के भनेको थियौँ त भन्दाखेरि अघि चाहिँ हामीले 1 रुपियाँ के भनेको थियौँ त विदेशी पैसा हैन 1 रुपियाँ विदेशी पैसाबाट अथवा एक एकाइ विदेशी मुद्राका लागि चाहिँ हामीले कति नेपाली रुपियाँ भुक्तानी गर्नुपर्छ भन्ने कुरा चाहिँ डाइरेक्टले बुझाएको थियो भने अब हाम्रो स्वदेशी मुद्रा 1 रुपियाँले चाहिँ कति विदेशी मुद्रा भित्र्याउन सक्छ अथवा कति एक्सचेन्ज गर्न सक्छ त्यो चाहिँ हाम्रो के हुन्छ त इन्डाइरेक्ट कोटेसन हुन्छ है। इन्डाइरेक्ट कोटेसन जस्तो मानिलिउँ नेहरू 1 रुपियाँबाट चाहिँ भारु 1/1.6 1/1.6 यानि कि 0.625 रुपियाँ भारु चाहिँ हामी खरिद गर्न सक्ने रहेछौँ। अब त्यस्तै गरेर नेहरू 1 रुपियाँबाट चाहिँ अमेरिकन डलर कति गर्न सक्छौँ त भन्दाखेरि 1/135 गरिदिने एभरेजमा हो होइन। अहिले 134 रुपियाँ समथिङ होला 134 गर्दा पनि भयो अथवा 135 गर्नु होला त्यहाँ जति आउँछ त्यति बराबरको चाहिँ हामीले अमेरिकी डलर 1 रुपियाँ नेपाली रुपियाँले खरिद गर्न सक्ने रहेछौँ भनेर त्यसरी व्यक्त गरियो भने चाहिँ इन्डाइरेक्ट भयो। हाम्रो पैसाले अरू पैसा किन्न सक्ने जुन व्यवस्था गर्छौँ अथवा त्यो हामी त्यसरी चाहिँ एक्सप्रेस गर्छौँ भने त्यो चाहिँ इन्डाइरेक्ट भयो। र विदेशी पैसाले हाम्रो कति पैसा अथवा 1 रुपियाँ विदेशी पैसा किन्नको लागि अथवा $1 विदेशी पैसा रुपियाँ चाहिँ $1 विदेशी जुन करेन्सी हुन्छ करेन्सी मुद्रा किन्नको लागि चाहिँ हामीलाई कति नेपाली रुपियाँ आवश्यक पर्छ भनेर व्यक्त गऱ्यौँ भने चाहिँ त्यो हाम्रो डाइरेक्ट कोटेसन हुन्छ है। यसरी बुझ्नुपर्ने भयो। ल अब हामीले आजको यो भिडियोमा चाहिँ एक्सचेन्ज रेट फरेन रिजर्भ र ब्यालेन्स अफ पेमेन्ट भन्ने च्याप्टर अन्तर्गत रहेर हामीले डिस्कस गर्दै गर्दाखेरि वाट इज एक्सचेन्ज रेट विनिमय दर भनेको के हो र विनिमय दर प्रणालीका आधारभूत प्रकारहरू के कस्ता रहेका छन् र त्यसको डेफिनेसन हामीले हेऱ्यौँ आजको यो भिडियोमा। अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले वाट इज फरेन एक्सचेन्ज रिजर्भ त्यस पछाडि ब्यालेन्स अफ पेमेन्ट र ब्यालेन्स अफ ट्रेड बिचको चाहिँ डिफ्रेन्स र त्यसको डेफिनेसन हेर्नको लागि भनेर नेक्स्ट भिडियोमा आउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न पनि नबिर्सिनु होला। हस्, थ्याङ्क यू।